8 वर्षमा नेपाली सिनेमा उद्योग कस्तो पाउनु भएको छ कतिको मिस गर्दै हुनुहुन्छ तपाईले वहाँबाट पक्कै पनि हेर्नु भएको छ अहिले त युट्युबको जमाना छ धेरैको देखिन्छ हैन कस्तो पाइरहनु भएको छ इन्डस्ट्री तपाई गएपछि कस्तो भयो इन्डस्ट्री राम्रै छ क्यारी ओभर गरेका छन् हामीलाई हैन अब अहिले न्यू जेनेरेसन भन्नु हैन अब हामी पछि इनहरुले जे होस् आई एम सो प्राउड अफ देम हैन एकदम राम्रो काम गरेका छन् र अलिकति सबैतिरबाट डेभलप पनि भएको छ अब हुँदै पनि जान्छ अफ कोर्स अब हामीले हामी जुन बेला आथ्यो त्यो बेला पनि पहिला भन्दा डेभलप भएको थियो त्यसपछिबाट अहिले झन् डेभलप भएको छ अब सबैको कामहरू देखेर खुसी लाग्छ सब इम्प्रुभ भएको छ सबै टेक्निकल फिल्डमा पनि भएको छ त्यही भएर अरू त के अब सबै एउटै हो मतलब आई मिन त्यस्तो धेरै खासै फरक त देखिनँ मैले अरू चाहिँ प्रियङ्काले पनि फर्स्ट टाइम हो कि योभन्दा अगाडि अरुणिमा लम्साललाई यसरी प्रत्यक्ष भेट्नु भएको थियो कस्तो लाग्यो उहाँले भेट्दा अहिले अब धेरै ग्यापपछि भेटेको तर आई थिङ्क कोभिडले गर्दा ग्यापको बानी भएछ कि सो एकदम ओ माई गॉड जस्तो फिल हुँदैन रहेछ क्या आजकल सो त्यस्तो फिल भएन मलाई अनि प्लस मैले उहाँलाई लास्ट टाइम भेट्दाखेरि हामी धेरै टाइमसँग स्पेन्ड गरेको थियौँ कि म उता गएको बेलामा अनि त्यसले गर्दा त्यसपछि फेरि सोसियल मिडियामा पनि अब हामी भनौँ न एकअर्कालाई देखिरहेको भएर मलाई यहाँ कसैलाई पनि एकदमै धेरै पछि देखाए जस्तो लागेको छैन कि भर्खर हिजो अस्ति नै भेटिरहेको जस्तो लाग्ने है तपाईँलाई चाहिँ प्रियङ्कालाई चाहिँ प्रत्यक्ष किनभने ट्रान्सफर्मेसन हुँदैछ प्रियङ्काको धेरै नै होइन कस्तो लाग्यो तपाईँलाई मलाई त त्यस्तो खासै लागेन अलिकति वेट पुट अन गरे हो होइन तर त्यो अहिले पहिलाभन्दा त धेरै लुज गरिसक्यो अब यो त फेज हो होइन अब एउटा मदरहुडको फेजमा अब वेट पुट अन गर्ने नेचुरल कुरा हो त्यसलाई त्यसलाई एकदम बिग इस्यु बनाउनु पर्दैन अब सिज गेटिङ ब्याक टु इट र पुटन भएर पनि प्रियङ्काले धेरै चाहिँ लस गरिसक्नु भएको छ अहिले सबैले भेट्दा के भन्नुहुन्छ अरे प्रियङ्कालाई मलाई हाई हेलो पनि भन्नुहुन्न क्या फर्स्टमा ओ माई गड कति दुब्लाको फर्स्टमै त्यो भन्नुहुन्छ मलाई भन्नु मलाई कहिले आएको भने जस्तो मलाई त्यहाँदेखि कहिले आएको भने जस्तो अनि ओके 7.5 वर्षको बसाइ अब यति यो भेटमा त वर्णन गरेर सकिँदैन होला होइन तर पनि तपाईँको अमेरिकाको बसाइ कस्तो भइरहेको थियो र कस्तो छ खासमा अब हेर्नु म अहिले पुरा अमेरिकालाई बिर्सेर आएको छु 2 महिनाको लागि नेपालको लागि त्यही भएर म उताको बसाइले केही सम्झिन चाहन्न म एकदम आयो म नेपाललाई इन्जोय गर्न चाहन्छु नेपालमा आएको छु आफ्नो मातृभूमि हाम्रो जन्मभूमिमा आएको छु होइन म खालि यहीँको विषयमा मात्र कुरा गर्न चाहन्छु यहीँ मात्र सोच्न चाहन्छु यहीँको मान्छेहरूसँग बसेर गर्न चाहन्छु तपाईँ नेपाल आएर यहाँ बसेर के काम गर्नुहुन्छ सिड्युल भन्नु नि त्यसलाई त्यस्तो मैले केही पनि स्केड्युल बनाएको छैन अब पहिला सबभन्दा पहिले त फ्यामिली भिजिट होइन त्यो भयो त्यसपछिबाट आफ्नै देशमा अब धेरै भएको थियो आउन नपाएको त्यो भएर पनि त्यो भने आएँ अब त्यसपछि अब घुमघाम गर्छु अलिकति मिडियाको साथीहरू त भेट गए भइहाल्छ अफकोर्स त्यही हो त्यस्तो एकदम स्पेसल के पनि बनाएको छैन अब हेरौँ बन्दै जा गयो भने आइ डोन्ट नो तर अहिले त्यस्तो मैले त्यो लेखेर यो डे वान डे टू भनेर चाहिँ ल्याएको छैन जस्तो प्रियङ्काको अहिले हामी बडीको कुरा गरिरहेको छौँ एकदम ट्रान्सफर्म भएको तपाईँ त झन् जस्ताको त्यस्तै हुनुहुँदो रहेछ के गर्नुहुन्छ त्यो एउटा हनुमान के अरे सञ्जीवनी बुटी क्यारी गर्नुभयो भने एउटा टुक्रा मलाई पनि दिनुभएको थियो क्या त्यस्तो डाइट एक्सर्साइज केही त्यस्तो गर्नुहुन्छ छैन छैन मैले त्यस्तो केही पनि गरेको छुइनँ म अलिकति वेट पुटन चाहिँ भएको थियो यहाँ आउनुभन्दा अगाडि चाहिँ 15 डेज अगाडि चाहिँ एकदम धेरै बिरामी भयो म इन्फेक्सन भएको थियो मलाई अनि त्यही भएर हस्पिटलाइज पनि भएको थियो त्यसले गर्दा अलिकति वेट लुज भयो तर त्यसले गर्दा मेन्टेन भयो जस्तो लाग्यो मलाई त्यो चाहिँ कहिले काहीँ चाहिँ गुड भन्छ नि अब बिरामी हुनु पनि राम्रै भयो भने जस्तै अब त्यो त्यसले गर्दा चाहिँ अलिकति म कपाल पाउन्स लुज गरेँ तर त्यस्तो धेरै लुज गरेको छैन तपाईँले 8 वर्ष अमेरिकामा रहिरहँदाखेरि नेपाली सिनेमाको एक्सन कट क्यामेरालाई कति मिस गर्नु भएको एकदमै त्यो त कस्तो भयो भने मिस गर्नुको लागि याद गर्नुको लागि बिर्सिनुपर्छ मैले कहिले बिर्सेको थिइनँ कि जहिले पनि मेरो आत्मा मेरो मन मस्तिष्क सबैमा मेरो अब एक्सन कट होइन अब त्यो यो लाइन यो फिल्ड मेरो फिल्म कर्मीहरू म
मिडिया कर्मीहरू सबैजना मेरो मनमा हुनुहुन्छ, त्यही भएर त्यसलाई बिर्सिन सम्झिनको लागि त बिर्सिनुपर्छ, मैले कहिले बिर्सेको छैन। धडकन दुई बन्दैछ क्या अरे, हजुर मैले सुनेको थिएँ, अब एग्रिमेन्ट चाहिँ भएको छैन। त्यो धडकन दुईको विशेष गरेर अब हाम्रो डिरेक्टर प्रड्युसर नरेश पौडेल सरले नै सम्भवतः सबै सेम आर्टिस्टहरू राखेर बनाउने कि जस्तो भन्ने कुरा गर्नुभएको थियो, त्यसको लागि तपाईँहरूसँग कुरा पुगेको छ कि छैन, अथवा बन्यो भने कुन रूपमा बन्छ होला? अब त्यस्तो डिटेलमा चाहिँ मसँग कुरा आएको छैन, उहाँले बनाउँछु भनेर भन्नुभएको थियो, अनि उहाँले यसो भन्नुभएको छ अब कस्तो टाइपको स्टोरी हुन्छ, अब त्यो स्टोरी अनुसारको क्यारेक्टरमा फिट भयो भने चाहिँ हामी गर्ने हो होइन, अब लभ स्टोरी नै बनाउँछु तर अब टिनेजरको भयो भने त अफकोर्स हामीले गर्ने कुरा भएन होइन, अब अलि मेच्योर लभ स्टोरी भयो भने चाहिँ हामी रेडी। र एक्सन कट बिना बाँच्नै नसक्ने अर्को नायिका प्रियङ्का कार्की हुनुहुन्छ होइन, प्रेग्नेन्सीको बेलामा पनि एक्सन कट नै गरिरहनु भएको थियो, त्यस पछाडि पनि एक्सन कट भइरहेको छ, र प्रियङ्काले पनि बिर्सिनु भएको छैन, गरिरहनु भएको छ होइन, अब चाहिँ तपाईँ कुन रूपमा आउँदै हुनुहुन्छ, जस्तो ब्लगको कुरा भइहाल्यो अनि हाम्रो वेब सिरिजको कुरा भइहाल्यो होइन, त्यो बाहेक ठुलो स्क्रिनमा चाहिँ प्रियङ्कालाई कुन रूपमा देख्न सक्छौँ? अब ठुलो स्क्रिनमा दुई तिनवटा प्लानिङ चाहिँ हुँदैछ होइन, तर अब त्यही त हो, सबै आजकल त केही पनि डिस्क्लोज गरिँदैन पहिला किनभने अनाउन्समेन्टहरू गर्नुपर्ने हुन्छ होइन, सो कुराकानी भइरहेछ, एउटा आफै पनि निर्माण गर्दैछु मेरो आफ्नो ब्यानरबाट, बिकज पहिला सिरिजहरू बनाइरहेको थिएँ जसमा त लभ स्टोरी बनाएँ, अहिले चाहिँ म साउबाको सुटिङमा बिजी छु, अहिले त्यसको सुटिङ भइरहेछ, सो त्यसपछि चाहिँ डेफिनेटली दुई तिनवटा मुभिजहरूको कुरा भइरहेछ, तपाईँहरूले छिटै थाहा पाउनुहुन्छ। एउटा कुरा जस्तो अरुणिमाजीले फिल्म गरिरहँदाखेरि नेपाली सिनेमाले त्यो बेलामा पनि गसिप भन्थ्यो, प्रियङ्का कार्कीको झन् धेरै गसिप बने, तपाईँले हेरिरहँदाखेरि नि अहिलेको नायिकाहरूको बारेमा जुन गसिप आउँछ नि पहिलाको भन्दा कति उग्र छ कि एग्रेसिभ छ कि कस्तो लागिरहेको छ अहिले? होइन अब हेर्नु कस्तो छ भने जहाँ नाम छ त्यहाँ बदनाम पनि छ होइन, त्यो त त्यतिसम्म चाहिँ टलरेट गर्न सक्नुपर्छ कि अब नाम छ भने त्यहाँ बदनाम पनि हुन्छ, त्यो कुरा त अब हामीले मेन्टली प्रिपेयर भएर आएको हुन्छौँ होइन, तर अब हाम्रो बेला अब हाम्रोभन्दा अझ अगाडिको बेलाहरूमा चाहिँ यो जुन सोसियल मिडियाहरू त्यति धेरै थिएन भने अहिले जस्तो छैन नि त होइन, अब अनलाइनकोहरू धेरै छ जमाना, अहिले एकजनाले एउटा बोल्ने बित्तिकै एकैछिनमा आउँछ, त्यतिखेर त इन्टरभ्यू दियो एक हप्तापछि आउँथ्यो, त्यस्तो जमाना पनि थियो, त्यही भएको हुनाले चाहिँ अब त्यतिखेर पनि हुन्थ्यो कुराहरू गरिन्थ्यो, राम्रो कुरा हुन्थ्यो नराम्रो हुन्थ्यो होइन, अब त्यसलाई अलिकति टाइम लाग्थ्यो, अलिकति थोरै मिडियम थियो जस्तै माध्यम धेरै थोरै थियो, पत्र पत्रिका मात्र हेर्नु पर्थ्यो कि फिल्मको प्रोग्राम कुर्नुपर्ने हुन्थ्यो, एक हप्तामा एकचोटि कुरेर मात्र न्युज आउने गर्थ्यो भने अब अहिले सोसियल मिडियाको कारणले गर्दा चाहिँ अलिक चाँडो आउँछ, अलिक चाँडो पपुलर हुन्छ, त्यही मात्र हो, अरू त केही होइन, गसिप भनेको त यो फिल्म भनेको इट्सेल्फ इज अ गसिप होइन, त्यो त शब्दमै गसिप छ क्या, त्यही भएको हुनाले त्यो बिना रमाइलो पनि हुँदैन। प्रियङ्काजी आफैले चाहिँ तपाईँ एकदम गसिपमा भए पनि एकदम धेरै रमाउनुहुन्छ भनेको, उहाँले एक्सेप्ट पनि गर्नुहुन्छ, त्यसलाई खासै धेरै ठुलो इस्यु पनि बनाउनुहुन्न, तपाईँलाई प्रियङ्का कार्कीको के गसिप याद छ? लज्जा मैले त्यस्तो डिटेलमा कुनै पनि लिन्न होइन, क्याजुअल के हो भने ए हो ए ल ए हो ए जोक सुन्यो, जोक पनि याद छ भने जोक त त्यो बेला सुन्यो हाँसो सक्यो नि, त्यस्तै गसिप पनि त्यो याद छ। प्रियङ्काजीलाई चाहिँ अरुणिमाजीको फिल्म हेरिरहँदाखेरि पहिला तपाईँलाई के कुरा एकदम धेरै बढी मन पर्थ्यो अरुणिमाजीको चाहिँ? होइन अब उहाँ डेफिनेटली हाम्रो नेसनको स्टार हुनुहुन्छ होइन, त्यति धेरै काम गर्नुभएको छ पहिला, अहिले पनि तपाईँले भने जस्तो जस्ताको तस्तै हुनुहुन्छ, सी लुक्स जस्ट द सेम, सो वी मिस यु अन स्क्रिन, सक्नुहुन्छ भने आउनुहोस्, बिकज आजकलको जमानामा मुभिज आर नट जस्ट अबाउट हिरो एन्ड हिरोइन, आजकल क्यारेक्टर्स क्यारेक्टर्स स्क्रिप्ट हिरो हुन्छ नि, सो हामीले बलिउडमा पनि देख्छौँ कि हरेक वर्ग हरेक मान्छे लिएर मुभिज बन्छ, सो द इन्डस्ट्री इज वेटिङ फर यु, फर्केर आउनुहोस्। थ्याङ्क यू सो मच। डिरेक्टर हुनुहुन्छ अहिले सोच्नु भएको छ? होइन म त डेफिनेटली मेरो सोच चाहिँ वान आई मेक मुभिज चाहिँ त्यो टिपिकल मुभिज भन्दा पनि अलिकति आई वुड लाइक टु मेक मोर क्यारेक्टर बेस्ड मुभिज, मेरो अप्रोच चाहिँ त्यही हो यसपालि मेरो मेकिङ, मेरो प्रोडक्सन हाउसबाट चाहिँ स्टोरीलाई प्राथमिकता दिने, स्क्रिप्टलाई चाहिँ एउटा एज अ मेन हिरोको रूपमा लिएर अगाडि जाने त्यो प्लान हो, सो डेफिनेटली म त आई वुड लभ टु वर्क विथ एभ्रीबडी जो जो हुनुहुन्छ, जहाँ जहाँ क्यारेक्टरले फिट हुन्छ उहाँले भन्नुभएको जस्तै। अरुणिमाजीलाई चाहिँ अब सिनेमाको अफर आयो भने मलाई यस्तो खालको क्यारेक्टर आइदियो भने चाहिँ म गर्छु मेरो चाहना छ भन्ने छ कि? त्यही मैले भने नि अब म टिनेजर लभ स्टोरीमा अब टिनेजरको क्यारेक्टरमा एकदम यङ बनाएर हामी क्यामेराले तपाईँलाई एकदम फोटोसप युज गरेर यङ बनाउँछौँ खेल्नु भने भन्यो, त्यस्तो त म खेल्दिनँ किनभने आफैलाई पनि अलिकति फिल उ लाग्दैन नि होइन, त्यही हो मेरो अब मेरो एज अनुसारको मेरो क्यारेक्टर अनुसारको र मेरो पर्सनालिटी अनुसारको सुट हुने कुनै क्यारेक्टरहरू आयो र जसले चाहिँ मलाई फेरि एकचोटि कमब्याक गराउँछ मान्छेहरू माझमा, फेरि अरुणिमा लम्साल एउटा मेमोरेबल क्यारेक्टरको साथमा प्रेजेन्ट गर्छ भने चाहिँ हाम्रो अरुणिमा लम्सालाई दर्शकले कतिको सम्झिरहनु भएको छ जस्तो लाग्छ तपाईँ अहिले? त्यो त सम्झिनु भएको छ किनभने अहिले मैले अब जति पनि काम गरेँ पहिला गरेँ होइन,
त्यसमा मसँग अब कति कमाएँ कति गुमाएँ कहाँ घुमेँ के गरेँ के पनि त्यो मलाई के पनि कुनै पनि थोक मसँग छ त त्यही दर्शकको माया मात्र हो त्यसले गर्दा नै म छु आज पनि आएको छु त्यही भएर त्यो भनेको चाहिँ कहिले पनि काउन्ट पनि गर्न सकिँदैन कम्पेयर पनि गर्न सकिँदैन घटाउन पनि सकिँदैन बरु जोडिँदै जान्छ होला ब्याज आउँदै जान्छ होला तर माइनस चाहिँ हुँदैन त्यही भएर त्यो चाहिँ अब कम्पेयर गर्न सकिँदैन एकदम गर्नुहुन्छ आई नो किनभने मैले पनि एकदम धेरै माया गर्छु मेरो दर्शकहरूलाई त्यही भएर त्यही मायाले गर्दा नै आज म यहाँ अहिले त्यस्तो स्पेसल प्लान त गरेको छैन तर त्यस्तो मौका मिल्यो भने जान्छु जस्तै हामी म अमेरिकामा पनि नेपाली सोहरू हुँदाखेरि जस्तो मेरो स्टेटमा जुन नेपाली फिल्महरू लागेकोमा हर्षक मिलाएर चाहिँ गइरहेको हुन्छु किनभने अब लागिहाल्छ नि होइन माया एउटा त अब कस्तो आज फेरि अपकमिङले कस्तो गरेको छ कामहरू पनि हेर्न मन लाग्छ अहिले कस्तो खालको फिल्म बनिरहेछ भन्ने पनि हेर्न मन लाग्छ कतिपय त अब घरमै पनि हेर्न सकिन्छ अहिले युट्युबहरूमा नै आउँछ होइन अनि त्यो पनि तर रमाइलो लाग्छ यही फिल्डसँग भएर होला एउटा त्यो फिल्म भन्ने बित्तिकै जिरिङ त्यो गुजबम्पहरू आउने क्या त्यो एउटा त्यो चाहिँ आउँछ फिलिङ चाहिँ आउँछ र तपाईँ पछिको विशेष गरी नायिकाहरू र प्रियङ्का कार्की जेनेरेसन हुनुहुन्छ यो जेनेरेसनलाई चाहिँ तपाईँले कतिको हेर्नु भएको छ मर्नु भएको छ र कस्तो लाग्छ तपाईँलाई प्रियङ्का कार्की नै छेउमा हुनुहुन्छ होइन प्रियङ्का कार्की सँगैको जेनेरेसन कसरी लिनु एकदम ऊ त अब यति ट्यालेन्टेड होइन मैले भने नि अब उसको डान्स पनि त्यस्तै राम्रो एक्टिङ पनि त्यस्तै राम्रो होइन सी इज प्रिटी टु होइन अनि त्यो भयो होइन त्यसपछिबाट एकदमै एप्रिसिएट गर्ने इभन म त एज अ कलाकार मेरो छोरी र उसको फ्यान होइन ऊ पुरा एकदमै छोरी होइन गएपछि फर्स्ट टाइम हो अक्षतालाई चाहिँ नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँले मम्मीको फिल्म कतिको हेर्नु भएको छ त्यसपछि कति फिल्म हेर्नु भएको छ अक्षताजीले मम्मीको फेभरेट फिल्म चाहिँ कुन चाहिँ हजुरको भरोसा रे मम्मीको एक्ट गर्न आउँछ हजुरलाई आउँदैन कुनै डायलग याद गर्नु भएको छ यु रिमेम्बर एनी डायलग प्रियङ्का दिदीको चाहिँ हेर्नु भएको छ कि छैन मुभी कुन चाहिँ मनपर्छ अहिले त उहाँलाई भेट्नु भयो कस्तो लाग्यो प्रियङ्का के भन्ने म्याम भन्ने कि दिदी भन्ने कस्तो लाग्यो तपाईँले को को कलाकार चिन्नुहुन्छ सबैजनालाई चिन्नुहुन्छ नेपाली फिल्मको अहिलेको धेरै चिन्नुहुन्छ को कोलाई चिन्नुहुन्छ अलिक बढी तपाईँको फेभरेट को हुनुहुन्छ दिलीप अङ्कल रेखा उसको अब आमाको जेनेरेसन न्यू अहिले अहिले नयाँ मुभी तिमी हेरेको ए मेरो हजुरको अनमोल सुहाना मामुको चाहिँ स्क्रिनमा हुँदाखेरि चाहिँ कोसँग चाहिँ एकदम पियरिङ राम्रो थियो जस्तो लाग्यो तपाईँलाई ओके थ्याङ्क यू थ्याङ्क्यु अचिता र के छ अनि अचिताको चाहिँ अचिताको चाहना फिल्म इन्डस्ट्रीबाट कतिको लगाएको छ त्यस्तो त केही पनि छैन अब तर ऊ नेपाल गएको बेलामा चाहिँ मलाई एक्ट गर्नु मन छ तर मलाई लाज लाग्छ भन्छ कि उसलाई अब त्यो अब आई अब ब्लडमा हुन्छ होइन अब पछि आउनु सक्ला मलाई पनि पहिला थिएन पछि आयो होइन अब मेबी अब आयो भने उसलाई इन्ट्रेस्ट छ भने म त के पनि उसलाई जेमा इन्ट्रेस्ट लाग्छ त्यसमै गराउने हो तर यही गराउँछु यो गराउँछु भन्ने चाहिँ छैन उसलाई इन्ट्रेस्ट लाग्यो भने फोर्सफुल्ली चाहिँ नगराउँछ आयङ्काको पनि कुरा सुन कति धेरै कुरा त सानोमै कति ठुल्ठुलो कुरा गरिसक्यो भनेर प्रियङ्काले राखिरहेको हुन्छ होइन एक्सप्रेसन्सहरू त्यो स्माइलहरू अनि आयङ्काको कुरा पनि अलिकति सुनाइदिन्न अब आयङ्काको के सुनाउनु म त एभ्री डे लाइफ फिल्स लाइक अ ब्लेसिङ अहिले होइन किनभने मान्छेले भन्थ्यो बच्चा पाएपछि इट्स द ह्याप्पिएस्ट फेज अफ यर लाइफ इट्स रियली द ह्याप्पिएस्ट फेज अफ माई लाइफ रहेछ अनि अर्को चाहिँ के फिल हुन्छ भने अब कामको कुरामा पनि झन् धेरै त्यो स्ट्रेङ्थ एन्ड पावर आएको जस्तो फिल हुँदैछ क्या त्यो घरमा लक्ष्मी जम्यो भने एकदम गुड लक आउँछ भन्ने कुरा चाहिँ मैले एकदम बिलिभ गर्न थालेको छु दुवैजनाको लक्ष्मी आएपछि अझै गुड लक भएको छ उहाँको धेरै गुड लक भयो तपाईँको पनि भइरहेको छ पहिला पनि थियो होइन ओके अरुणिमाजी पक्कै पनि अझै केही समय बस्नुहुन्छ एक डेढ महिना दुई महिना ओके दुई महिना बस्नुहुन्छ हाम्रो भेट हुन्छ प्रियङ्काजीसँग पनि भेट भइरहन्छ थ्याङ्क यू भेरी मच र आज स्पेसल किरण केसी राता मकै दाईको बर्थडेमा तपाईँहरू आउनु भएको छ उहाँलाई एकदम कसरी विस गर्नुहुन्छ बर्थडे विस
अब किरण बा त मेरो लागि एकदम स्पेशल हुनुहुन्छ उहाँले कि मलाई छोरी भन्नुहुन्छ होइन सो उहाँसँग एउटा रिलेसन मेरो काम गर्ने अन स्क्रिन मात्रै नभएर एउटा फ्यामिली जस्तो मैले मेरो फ्यामिलीको कुराहरू उहाँले आफ्नो फ्यामिली कुराहरू सबै सेयर गर्नुहुन्छ मसँग सो साँच्चीकै नै भन्नुको लागि मात्रै बा होइन तर साँच्चै नै एउटा ड्याड फिगर जस्तै हुन्छ मेरो लाइफमा सो मेरो लागि त आजको दिन एकदम स्पेसल थियो मेरो एक्चुली सुटिङ थियो मैले आज क्यान्सल गरेर चाहिँ म किनभने मैले बाला आउँछु भनेको थिएँ सो त्यति इम्पोर्टेन्ट हुन्छ बा मेरो लाइफ सो ह्याप्पी बर्थडे किरण बा आई लभ यु विश यु अल द बेस्ट इन लाइफ उसले भने जस्तो उसले बा भने जस्तो म चाहिँ अङ्कल भन्छु होइन अब सुरुमा फिल्म खेल्दाखेरि म एकदम लजाएर गएरमा उहाँले मलाई आएर बोलेर होइन ओपन गराउनु भएको थियो सुरु सुरुमा अनि मह संसारमा लाने मान्छे उहाँ नै हो मलाई असल लोग्नेमा गौरीको क्यारेक्टरको लागि चाहिँ मसँग एकजना छ भनेर उता हरिवंशदाहरूमा लगेर उहाँले नै इन्ट्रोड्युस गराउनु भएको त्यही भएर त्यो त मेरो एकदमै उहाँप्रति गुण छ र एकदमै राम्रो मान्छे असार 15 रोपाई गर्ने एउटा भनौँ न लक्ष्मीको दिन एउटा आजको दिन भनेको त एउटा ब्लेसिङको दिन हो नि त्यस्तो दिनमा जन्मिनु भएको छ उहाँले भगवान्ले त्यस्तो दिनमै जन्माएको होला क्या त्यस्तो क्यारेक्टर हो उहाँ चाहिँ मान्छेसँग रगतको नाता हुन्छ तर मसँग चाहिँ उहाँको आत्माको नाता छ होइन एकदमै मेरो फ्यामिलीसँगै अब अहिले पनि मेरो फ्यामिली नै आउनु भएको छ उहाँसँग र उहाँको बर्थडेमा जहिले पनि हामी यहाँ हुँदाखेरि अहिले अहिलेभन्दा 8 वर्ष अगाडिकोमा पनि म आएको थिएँ उता इन्द्रियली बानेश्वरमा आएको थिएँ त्यसपछि अहिले ठ्याक्कै आउँदाखेरि उहाँले ल नानी त आइस ल पुरा एकदमै बर्थडेमा त्यहाँ आउने है भने म त आइहाल्छु अफकोर्स अङ्कल यस्तो यो त मेरो लाइक ब्लेसिङ हो भनेर एकदम खुसी भएर आएको छु र एकदमै उहाँलाई एकदमै हृदयदेखि नै ह्याप्पी बर्थडे भन्न चाहन्छु यसरी नै उहाँले जसरी सम्पूर्ण हामी नेपाली दर्शकहरूलाई मन जित्न सफल हुनुभएको छ हँसाएर गीत गाएर विभिन्न माध्यमबाट उहाँले मनोरञ्जन दिनुभएको छ यसरी नै आगामी दिनहरूमा पनि कन्टिन्युटी रहिरहोस् एउटा हाँसेर नै एउटा कहिले पनि रिसाएर कहिले पनि उहाँले रिसाएको कहिले पनि अपसेट भएको होला मान्छेलाई टेन्सन हुन्छ स्ट्रेस हुन्छ तर उहाँको अनुहारमा कहिले पनि देखेन उहाँले जहिले पनि सबैलाई एकछिन बस्दाखेरि पनि त्यो माहोले रमाइलो गर्दिनँ क्या त्यही भएको हुनाले चाहिँ उहाँ जस्तो मान्छे त बिरलै जन्मिन्छ त्यही भएको हुनाले भेरी भेरी ह्याप्पी बर्थडे टु यु एकदमै गड ब्लेस यु अलवेज त्यही भन्छ थ्याङ्क यू सो मच यहाँलाई धन्यवाद र हाम्रो किरण केसी राता मकै दाईलाई ह्याप्पी बर्थडे अरुणाजीको अङ्कल प्रियङ्काजीको बालाई ह्याप्पी बर्थडे थ्याङ्क यू सो मच